शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको 20औं अध्यायमा अब व्याधाले प्रश्न गर्न थाल्यो। विभु परमात्माले हजारौं अथवा कोट्यौं जीवहरू सृष्टि गर्नुभयो कि उहाँले शरीरद्वारा सृष्टि गर्नुभयो अथवा अरु नै कुनै निश्चित उपायले सृष्टि गर्नुभयो? हे महामुनि, हे ब्राह्मण देव, किन यी जीवहरू कोही सनातनी कोही नाना सम्प्रदायमा लागेका भिन्न भिन्न कर्मवाला देखिन्छन्? के कारणले गर्दा यी एकै स्वभावका भएनन् प्रभु? यस्तो प्रकारको अत्यन्त राम्रो र अत्यन्त प्रकारको महत्त्वपूर्ण प्रश्न सोध्ने भएका त्यस्ता प्रकारका व्याधालाई तब शङ्ख नाम गरेका ब्राह्मणले भन्नुभयो, बाबु, यी जीव समुदाय आफ्नो गुण अनुसार रजोगुणी, सत्वगुणी र तमोगुणी 3 प्रकारका हुन्छन्। रजोगुणवाला राजस कर्म गर्ने, तमोगुणवाला तामस कर्म र सत्वगुणवाला सात्विक कर्म गर्छन्। कहीँ कहीँ गुणहरूको के हुन्छ त भने मिश्रित प्रकारको कर्म भएमा गुणअनुसारको कर्ममा पनि तलमाथि हुन्छ बाबु। त्यसैले उच्च नीच कर्म गर्नेहरू कर्म अनुसारको फल भोग्ने हुन्छन्। कहीँ सुख कहीँ दुःख, कहीँ सुख दुःख दुवै भोग्नु पर्ने हुन्छ। गुणैको विषमताले गर्दा मनुष्य सुख दुःख आदि प्रकारका कुराहरूलाई प्राप्त गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै प्रकारका 3 गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसारले कर्मको फल उल्टो पाल्टो हुन्छ। तिनै गुण र अनुगुणको प्राचुर्यले गर्दा के हुन्छ, मनुष्यहरू स्वभावमा प्राप्त हुन्छन्। प्रकृतिस्थ मनुष्यहरू प्राकृतिक गुण र कर्महरूले ढाकिएका हुन्छन् र प्राकृतिक गति नै प्राप्त गर्दछन्। प्रकृतिको नाश कदापि हुन सक्दैन। तमोगुणीहरू सदा तामस वृत्तिका अर्थात् नीच कर्म गर्ने, अत्यन्त दुखी, निर्दय, निष्ठुर, क्रूर, झगडाले नै जीवन बिताउने हुन्छन्। राक्षसदेखि लिएर पिशाचसम्मका प्राणीहरू तामसी गति प्राप्त गर्छन्। रजोगुणीहरू रजोगुण र तमोगुण मिलेको बुद्धि भएका हुन्छन् र यस्ता जन पुण्य पाप दुवै कर्म गर्छन्। पुण्यले स्वर्ग प्राप्त गर्दछन्, कतै पापले नरकको यातना भोग्ने गर्दछन्। यसै कारणले यी अभागीहरू बारम्बार जन्म लिइरहन्छन्। धर्मात्मा, दयालु, श्रद्धावान, अरूको निन्दा चर्चा नगर्ने यस्ता सात्विक प्राणीहरू सात्विक व्यवहारमा सोही अनुसारले कर्म गरेर रहन्छन्। पापरहित निर्मल ठूलो प्रभाववाला ती मनुष्यहरू शरीर छुटेपछि सरासर वैकुण्ठ जान्छन्। यिनै गुण र मिश्रित गुणले गर्दा प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक किसिमका रूप धर्ने, अलग अलग बुद्धि भएका हुन्छन् बाबु। तिनीहरूको गुण र कर्मको अनुसार नै महाप्रभु विष्णु भगवानले आफ्नो आफ्नो रूप अनुसार फूल मिल्ने अथवा फल मिल्ने प्रकारका कर्महरू एक एक गरी गराउनुहुन्छ। सबै मनोरथहरूले टन्न भगवान विष्णु भगवानका लागि विषमता र घृणा केही पनि छैन। भगवान विष्णु समान तरहले सृष्टि, स्थिति र नाश गर्नुहुन्छ। आफ्नो गुण र अनुगुण अनुसार यी जनहरू कर्मका फलभागी हुन्छन्। जस्ता किसिमले बगैँचामा रोपेका सबै वृक्षहरूका उपर समान वर्षा हुन्छ, त्यस्तै भगवान पनि सबैमा समान हुनुहुन्छ। तर एउटै कुलोबाट जल सेचिएका वृक्षहरू पनि कहीँ हाँगाबिगा नमिलेका, कहीँ भिन्न भिन्न रूपका हुन्छन्। तर बगैँचा लाउनेमा कहिल्यै पनि घृणा र विषमता हुँदैन। त्यस्तै भगवानमा पनि घृणा छैन, विषमता छैन। अनि यो कुरालाई सुनेपछि व्याधाले भन्यो, मुनि, पूर्ण भोगवाला मनुष्य मुक्ति सृष्टिकालमा, संहारकालमा अथवा स्थितिकालमा कहिले हुन्छन् त? भन्दा सृष्टि, संहार र स्थितिको समय कति हो भगवान? हे ब्रह्मन, भगवानको यो चेष्टा विस्तार पूर्वक मलाई बताउनुहोस् भन्दा शङ्ख नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, 4000 युगले ब्रह्माको दिन हुन्छ अनि ब्रह्माको रात पनि त्यति नै समय हुन्छ। यस्तो प्रकारको दिन रात दुवै मिलेर एक दिन हुन्छ। त्यस्ता 15 दिनको एक पक्ष र 2 पक्षको एक महिना, 2 महिनाको एक ऋतु, 3 ऋतुको एक, यस्ता प्रकारले अयन अथवा भनौँ त्यो प्रकारले अयनको विभाजन हुन्छ।
2 अयनको 1 वर्ष हुन्छ। त्यस्ता 100 वर्ष जबै ब्रह्माका बित्छन् तब त्यसपछि समयलाई 1 ब्रह्मकल्प भन्दछन्। वेद जान्नेहरूले त्यतिलाई नै ब्रह्माको पहिलो कल्प हो भनेर मानेका छन्। मानवका दैनन्दिन र महाप्रलय गरी 3 किसिमको प्रलय हुन्छ बाबु। अब पहिले मानव प्रलय मनुष्यको नाश हुँदा हुन्छ। दोस्रो दैनन्दिन प्रलय ब्रह्माको दिन सकिँदा हुन्छ। सबैभन्दा पछि ब्रह्माको लय हुँदा बाह्य प्रलय अर्थात् महाप्रलय हुन्छ। ब्रह्माको 1 मुहुर्त अर्थात् 2 घडीले मनुको प्रलय हुन्छ। यसै गरी कर्मले 14 प्रलय बित्दा 1 दैनन्दिन लय हुन्छ भन्दछन्। अझै म प्रलयको स्थिति कहन्छु सुना। प्रत्येक मन्वन्तरमा 3 लोकको नाश हुन्छ। तर यो मन्वन्तरी नाशमा प्राणी मात्रको नाश हुन्छ, संसारको नाश हुँदैन। यस नाशमा संसार पानीले डुब्छ, पछि फेरि जस्तो थियो उस्तै हुन्छ। मन्वन्तर प्रलय सकिएपछि फेरि चेतन प्राणीहरूको उत्पत्ति हुन्छ। हे व्याधा, दिनदिनै लयमा चाहिँ लोकसहित सबै प्राणीको नाश हुन्छ, जुन दैनन्दिन लय हो। ब्रह्माजी शयन गरेपछि सत्यलोकलाई छाडेर चेतन प्राणी र अचेतन पदार्थ सारा दिक्पाल सहित सबै लोक नाश हुन्छन्। तत्त्वाभिमानी देवताहरू सबै ब्रह्मलोकमा गएर रहन्छन् अनि सत्यलोकमा रहेर सुतेका जति सबै बस्दछन्। मस्त भई शयन गरेका जति कल्पभरि नै त्यही रहन्छन्। रात बितेपछि ब्रह्माजीले फेरि पहिले चाहिँ सृष्टि गर्नुहुन्छ। ऋषि देवता पितृलोक धर्म भिन्न भिन्न वर्ण, फेरि चक्रधारी भगवान विष्णुको 10 अवतार, यो सबै नियमले हुन्छन्। त्यस्तै अरू पनि धेरै देवता र ऋषिहरू कल्प पर्यन्त ब्रह्माजीबाट बारम्बार सृष्टि भइरहन्छन्। पहिलेका मुक्त भएकाहरू, राजाहरू, साधुहरू जो सिद्धि प्राप्त गरेका छन्, परमपदमा पुगेका छन्, ती सबै तिनै ब्रह्माजीका साथ फेरि जाग्दछन् र सत्यलोकमा गइरहन्छन्। त्यस्तै राशिमा जान्नेहरू फेरि उसै प्रकारले उहीँ जान्छन्। वैदिक कर्मिष्ठहरू पनि त्यसै गात्रमा जन्मन्छन् र आफ्ना कर्ममा सदा तल्लीन रहन्छन्। जब कलियुग बित्दछ, कलिकै साथमा जुन गतिमा प्राप्त हुन्छन्, ती सबै दैत्यहरूको पनि नारकीय स्थान छ बाबु। तिनीहरूको पनि राशि स्थिति छन्। जो उसका नामका अरू नाम पनि आफ्ना आफ्ना कर्मले जन्मन्छन्, त्यस्तै कर्म गर्नेवाला हुन्छन्। अब्रह्मवादी देवताहरूको पनि सृष्टिकाल र त्यस्तै मुक्तिकाल हुन्छ। एक चित्त भएर श्रवण गर। देवदेव ईश्वरको एक झिम्काइमा ब्रह्माको 1 कल्प बराबर हुन्छ भनेर भनिन्छ। त्यसै कल्पको अन्त्यमा देवताका पनि देवता श्रेष्ठ भगवानको उन्मेष अर्थात् झिम्म पछिको आँखा खोलाइ हुन्छ। झिम्म पछि आँखाको पछि के गर्नुहुन्छ? भगवानले आफ्नो पेटभित्र उदरभित्र राखेका लोकहरूलाई फेरि सृष्टि गर्ने इच्छा हुन्छ। जसै इच्छा भयो तब भगवानले आफ्नो पेटभित्र सृष्टि गर्न योग्य मुक्त शरीर त्याग गरेका अनेक किसिमका सारा जीव समुदायलाई देखे। सुतेका जागेका सारा हर तरहका तमोगुणीहरू र पूर्व कल्पमा विधिपूर्वक शरीर त्यागेकाहरू, मनुष्य लगायत सारा प्राणी जीवन मुक्त र मुक्तहरू पनि जति पूर्वकल्पमा भएका विमुक्तहरू, त्यस्तै ब्रह्मादि देवताहरू, मनुष्य पर्यन्तका सारा प्राणी विष्णु भगवानको पेटभित्र उदरभित्र रहँदा पनि ध्यानमा के हुन्छन्? लीन नै रहन्छन्। अन्मेष अर्थात् आँखा खोलाएको पहिलो भागमा 4 व्यूह रूप आत्मावाला भगवान पहिले छगुणवाला भएर व्यूह रूपमा प्राप्त भएका वासुदेव रूपले ब्रह्मलाई सायुज्य नामको मुक्ति दिएर, महाविभुले त्यसपछि महात्माहरूलाई सायुज्य तत्त्व ज्ञान दिएर, कसैलाई सारूप्य मुक्ति दिएर, कसैलाई विभुले सामिप्य अर्थात् आफ्नो समीपको वास दिएर, त्यस्तै कसैलाई यथायोग्य सालोक्य मुक्ति दिएर भगवान जनार्दनले सकल लोकलाई अनिरुद्धको वशमा राखेर हेर्नुभयो र अनि प्रद्युम्नको वशमा दिएर सृष्टि गर्न मन दिनुभयो। यसरी तब भगवानले स्वयं माया, जया, कृति, शान्ति र यसरी सृष्टि गर्दै जाँदा चतुर्व्यूह, पूर्ण गुण, वासुदेव व्यूह आदि इत्यादि यो रूपले क्रमैले के गर्नुभयो? माया, जया, कृति, शान्तिले युक्त भएर महाविष्णु स्थित रहनुभयो। त्यसै गरी चतुर्व्यूह पूर्ण रूप वासुदेव व्यूह यो रूपले बिस्तारै महाविष्णु परमेश्वर नै चतुर्व्यूहात्मक भनेर भनिनुहुन्छ। सारा मनोरथले परिपूर्ण भगवानले भिन्न भिन्न कर्म र आश्रय भएको लोक सृष्टि गर्नुभयो। आँखा हेराई खत्तम भएपछि झिम्म गर्ने बेलामा फेरि भगवान विष्णु योग मायामा आश्रय लिएर संकर्षण व्यूहमा रहेर यो सारा चर अचर सृष्टिलाई नाश गर्नुहुन्छ।
ब्रह्मादि देवताहरूले र योगीहरूले पनि गर्नै नसकिने, सोच्नै नसकिने यस्ता प्रकारका यी सबै कैयका कामहरू भगवानका सोचिने र गरिने छन् भनेर बताइसकेपछि व्याधाले भन्यो, भागवत धर्म भनेको के हो? केले भगवान विष्णु खुसी हुनुहुन्छ? हे मुनि, अब म ती कुराहरू सुन्न चाहन्छु, बताइबक्स्योस्। तब शङ्खले भने, जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, जो धर्म स्तुति स्मृति कहिएको हुन्छ, जो धर्म कुनै पनि सत्शास्त्रले निन्दा नगरिएको हुन्छ र यदि त्यो निष्कामको छ भने त्यस धर्मलाई सात्विक धर्म हो भन्ने जान्नु। जो कामना रहित गरिने धर्म छ, यदि त्यो व्यवहार भए पनि त्यसलाई सात्विक धर्म भनिन्छ। ती धर्महरू पनि वर्ण र आश्रमको विभागले गर्दा 4 प्रकारका हुन्छन्। फेरि ती 4 प्रकारका धर्म पनि प्रत्येक नित्य, नैमित्तिक र काम्य गरेर फेरि 3 प्रकारका हुन्छन्। ती सबै आफ्ना आफ्ना धर्महरू, जसमा विष्णु समर्पण, जसमा के गरिन्छ भगवान, जुन कर्महरू भगवान विष्णुमा समर्पण गरिन्छन् ती सबैलाई सात्विक धर्म, कल्याणकारी भागवत धर्म भनेर भनिन्छ। जो धर्म इच्छापूर्तिका लागि गरिएका छन् र देवताहरूलाई अर्पण गरिन्छन् ती राजस धर्म कहिन्छन्। यक्ष, राक्षस, पिशाच आदि देव योनिलाई खुसी पार्ने, प्राणी मात्रमा निर्दयी हिंसा प्रदान भएका निन्दनीय घिनलाग्दा जो धर्म छन् ती तामस धर्म हुन्। सत्व गुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने कल्याणकारी सात्विक धर्महरू कामना रहित भएर हरेक दिन जो गर्दछन् ती भागवत धर्म भनिन्छन्। जसको चित्तमा सधैँभरि विष्णु भगवान रहनुहुन्छ, जसको जिब्रोमा सधैँ हरिको नाम रहन्छ, जसको हृदयमा सधैँ हरिका चरण कमल रहन्छन् तिनै भगवानका भक्त भनिन्छन्। जो जन सधैँ असल आचरण मात्र गर्दछन्, जो प्राणीहरू मात्रको उपकार गर्नेवाला छन्, जो सधैँ ममता मेरोपनले हिँड्छन्, जसलाई ममत्व छैन, ती मनुष्यहरू भगवानका भक्त भनेर भनिन्छन्। जो मनुष्यको शास्त्रमा, गुरुमा यसै गरेर ती धर्महरू पनि वर्ण र आश्रमको विभागले गर्दा 4 प्रकारका हुने, त्यस्तै गरी नित्य, नैमित्तिक र काम्य गरी 3 प्रकारका। अब भनौँ, भगवान विष्णुमा जुन जुन प्रकारका कुराहरू समर्पण गरिन्छ ती सबै कल्याणकारी भागवत धर्म हुन्। जो धर्म इच्छापूर्तिका लागि गरिएका छन् र देवतालाई अर्पण गरिन्छ ती राजस धर्म। यक्ष, राक्षस, पिशाच आदि देवयोनिलाई खुसी पार्ने, प्राणी मात्रमा निर्दयी हिंसा प्रदान भएका निन्दनीय कर्महरू जस्ता धर्म छन् ती तामस धर्म हुन्। सत्वगुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने कल्याणकारी सात्विक धर्महरू कामना रहित भएर हरेक दिन गर्दछन् ती भागवत धर्म हुन्। जसको चित्तमा सधैँभरि विष्णु भगवान रहनुहुन्छ, जसको जिब्रोमा भगवान हरिको नाम छ, त्यो नै के हो त भगवानको उत्तम धर्म हो। त्यसैले जो मनुष्यहरू शास्त्रमा, गुरुमा, साधुजनमा, सत्कर्ममा विश्वास गर्दछन् विष्णुका भक्त तिनै हुन्। जुन श्रुति स्मृतिले भनिएका छन् ती शाश्वत धर्म भनेर भनिन्छन्। विष्णुका प्रिय यस्ता शाश्वत धर्म जसका प्रिय छन् ती भगवानका भक्त हुन्। जस्तो प्रकारले के छ त भने चन्द्रमाको चाँदनी पाएर चन्द्रकान्त पत्थर झैँ कहिलेकाहीँ चञ्चल मन पनि असल शास्त्रको श्रवणले विषयहरूबाट विरक्तिएर भक्ति मार्गमा लागे झैँ साधुहरूको सङ्गतले सज्जनको मन पग्लिन्छ। साधुहरूको सङ्गतले सज्जन पुरुषहरूको पाप रहित मन सूर्यका किरणले यसरी सूर्यकान्त पत्थर चम्किलो भए जस्तै रहन्छ। इच्छा नभएका जनहरूले जुन धर्म श्रद्धापूर्वक उपासना गरिन्छ र जो सधैँ विष्णुलाई प्रिय लाग्ने धर्म छ त्यो भागवत धर्म हो। यस लोकमा र परलोकमा पनि फल दिने ती धेरै धर्म कर्म देखिए, तर भगवान विष्णुलाई खुसी गराउने, सबै दुःखलाई छुटाउने धर्म सूक्ष्म छन्। सबै शास्त्रहरूको सार निकालेर साराको हित होस् भन्ने इच्छाले वैशाखमा गरिने धर्म क्षीर समुद्रमा विष्णुले रमालाई भन्नुभयो, बाटामा छायाको प्रबन्ध गर्नु, पाटी पौवा बनाउनु, पंखा दान गर्नु, पंखाले हम्किनु, बाटामा आवश्यक पर्ने वस्तु दिनु, छाता जुत्ता दान गर्नु, कपुर र बास्ना आउने वस्तु दिनु, कुवा पोखरी खनाउनु, पानी पियाउनु, साँझपख पन्ना शरबत पियाउनु, उखुको रस दान गर्नु, यस्ता प्रकारका कुराहरू गर्ने। बाटामा थाकेको बटोइलाई मसला बाला नुन मिसाएको मोही पियाउनु, ब्राह्मणका चरण धुनु, गुन्द्री काम्लो खाट दान दिनु, गाई दान गर्नु, पाप नाच्नका लागि महमुसेको तिल दान गर्नु, साँझमा उखु दिनु, काँक्रो दिनु, पितृहरूको निर्वापणका लागि रसायन अर्थात् तागत हुने पदार्थहरूको दान गर्ने। भगवानको प्रिय वैशाख महिनामा यी धर्म विशेष गरेर धर्म गर्ने प्रकारको भनिएको छ र यो वास्तविक धर्म हो वैशाखको।
बिहान सूर्योदय भित्रै स्नान गरेर नुहाइधुवाई गरेर ब्राह्मणहरूले कहिएको कथा सुन्नु, नित्य कर्महरू सकेर मधुसूदन भगवानको पूजा गर्नु, एकाग्र चित्तले वैशाख महिनाको कथा सुन्नु, वैशाखभरि तेल नगस्नु, काँसको भाँडामा नखानु, भविष्यमा निषेध गरिएका खानेकुरा नखानु, यस्ता प्रकारले सात्विक प्रकारका वस्तुहरू मात्रै खानु, त्यस्तै गरी साग अनि यस्तै गरेर भुस नहटाइएको गहत मसुरो पनि नखानु, भन्टा कलिङ्गो कोदो पनि नखानु, त्यस्तै गरी मुला पनि वैशाखमा नखानु, डुम्री बेल अनि विभिन्न प्रकारका फलहरू भगवानलाई प्रिय वैशाख महिनामा जान्ने जनहरूले त्याग्दिनु भन्नुभएको छ। यीमध्ये कुनै पनि प्रकारका खराब वस्तुहरू नखानु, मधु दानवलाई मार्ने भगवानको प्रीतिका लागि यस्ता प्रकारले वैशाख महिनाको व्रत गर्नु, त्यसै गरी नियमपूर्वक व्रत सकिएपछि भगवानको प्रतिमा बनाउनु अनि वस्त्र दक्षिणाले युक्त भएर के गर्नु, भगवानको प्रतिमाको सुन्दर प्रकारले पूजा गर्नु अनि भगवानको प्रतिमा ब्राह्मणलाई दान गर्नु, दुखी गरिबहरूलाई दान गर्नु, वैशाख शुक्ल द्वादशीमा जलले भरिएको घडा, लगाएको पान, पाकेको फल प्रशस्त दक्षिणासहित गरेर दही अन्न खुब दान गर्नु, दुखी गरिबलाई छाता जुत्ता दिनु, वस्त्र दिनु, यसै गरी दुखी गरिबहरूलाई भोजन गराउनु, जल पियाउनु, यस्तो प्रकारको कर्म गर्नु। धर्मराजलाई खुसी पार्नको लागि सबै दान गरिएको छु, म लगायत हाम्रा समस्त परिवारलाई सुख शान्ति होस् भनेर दान गर्नु। त्यसपछि अपसभ्य भएर नाम गोत्र उच्चारण गरेर पितृहरूलाई पितृहरूको तृप्तिका लागि दिइएको दही अन्न अक्षय होस् भनेर दान दिनु। त्यसै गरी गुरुहरूलाई पनि ब्राह्मणहरूलाई पनि त्यस्तै गरेर दुखी गरिबहरूलाई पनि विभिन्न प्रकारका वस्तुहरू दिनु। शीतल जल, दक्षिणा, पान मसला, फलहरूले सजिएको अत्यन्त उत्तम काँसको भाँडामा रहेको दही अन्न विष्णुलोक पाहुनाको इच्छाले हजुर विष्णुलाई दान दिन्छु भनेर यस्ता प्रकारले दिएर आफ्नो शक्ति अनुसार बालबच्चा हुने दुखी गरिबहरूलाई ब्राह्मणहरूलाई गाई दान दिनु। यसरी शुद्ध प्रकारको कर्म गर्नु, आडम्बरलाई त्याग्नु, घमण्डलाई त्याग्नु। यस्ता प्रकारले वैशाख महिनामा जसले व्रत गर्दछन् ती सबै अपराधहरूले रहित भएर आफ्ना 100 कुलको उद्धार गरेर प्राणीहरूले हेर्दा हेर्दै सूर्यमण्डललाई छिचोलेर योगीहरूले पनि बडो मुस्किलले पाइने विष्णुको परमधाम जान्छन्। व्याधाले सोधिएका विष्णुलाई खुसी पार्ने वैशाख महिनामा समस्त धर्महरूलाई शङ्खले यसरी वर्णन गरिरहेकै बेलामा त्यसै क्षणमा 5 हाँगा भएको सामान्यमा रहेको बरको रुख भुइँमा घरलङ्गै ढल्यो। त्यसपछि त्यो बरको रुखको प्वालमा कहिलेदेखि बसेका कुनै एकदम लामो डरलाग्दो सर्प त्यस रुखबाट निस्केर पाप योनिमा जन्मेको शरीरलाई तुरुन्तै त्यागेर त्यो नम्र भएर हात जोडेर ऋषिका सामुमा प्रार्थना गर्यो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे भागवत धर्म कथनम नाम विंशो पारायण श्री हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।